पर्याय लाग्दाखेरि जिसस नै हुने झुन्डिने नै भनेर आएको हो नि। 17,000 त झुन्डिए पनि झुन्डाइए, यो त सत्य हो नि। त्यो बलिदानले आज धर्मनिरपेक्षता राष्ट्र भयो। कसैले यो खुसीले दान दिएको होइन हामीलाई, यो चाहिँ बुझ्नु है तपाईहरुले। खुसीले किस्तीमा राखेर गुलाब दिए जस्तो दिएको होइन, यो चाहिँ एकदम रगतले साटेर लिएको हो। तर अहिले धार्मिक असहिष्णुता फैलाउने केही अतिवादीहरू लागेका छन्, फेरि पनि एउटा जाति एउटै देश एउटा भाषा एउटै भेष भन्नेहरू सडकतिर कराउँछन्। हाम्रोतिर चाहिँ हाफसिला भन्छ त्यसलाई, उता चाहिँ पश्चिमतिर के भन्छ, हाफसिला करायो भने गाउँमा अप्रिय घटना घट्छ भन्ने पूर्वतिर चाहिँ छ। हाफसिला फ्याउरोलाई हाफसिला भन्छ, फ्याउरोहरू कराउँदैछ। अब अप्रिय घटना कसैले घटाउने दुस्साहस त गर्दैछ तर सम्भव छैन। एउटा जाति एउटै देश एउटा भाषा एउटै भेष, क्रिश्चियनलाई भेट्यो भने त खैरी मारे जस्तो मार्छ यसरी। उनीहरूको मनोरञ्जन गर्ने ठाउँमा आज हामी सशक्त आवाज, क्रिश्चियनको दर्शन व्याख्या गर्ने वकालत गर्ने मञ्चमा त आइपुग्यौँ त। हिजो कसैले क्रिश्चियनको कमतै प्रयोग गर्दाखेरि त्यसको हालत के हुन्छ हामी सबैलाई थाहा छ त। विजय त क्रमशः हुँदैछ। हामी चाहन्छौँ भ्यागुताले छिचिमिरा खाए जस्तै विजय भगवान ख्याप्पै खाइहालिन्थ्यो, सर्पले भ्यागुता खाए जस्तो विजय हुँदैछ, बिस्तारै निल्दैछ। तर तपाईँ हामी अग्रगामीहरूको चाहिँ हामी कमजोर भयौँ भने चाहिँ हामीलाई खान्छ उल्टै फेरि। तपाईँ हाम्रो यहाँ पाइला त के गन्ध पनि यहाँ मन पराउँदैन, त्यस कारणले हामी एकजुट हुनुपर्ने जरुरी चाहिँ छ। जो अग्रगामीहरू हुन्, जो प्रगतिशीलहरू हुन्, जो संविधानको पक्षपातीहरू हुन्, हामी एकजुट चाहिँ हुनैपर्छ। हाम्रो एकता जब कमजोर हुँदै जान्छ अनि यो विधाता के नेपालमै नबस्ने स्थिति पनि आउँछ। सम्भव किन छैन भने नेपाल त अहिलेदेखि होइन, इतिहास प्राचीन इतिहास त्यहाँदेखि पनि अझै उता जाँदाखेरि धेरै परदेखि नै नेपाली समाज त यसरी मिलेर आएको छ। जनता त मिलेकै छ त, तर केही हाफसिलालाई चाहिँ के चिलाएको, क्रिश्चियनको घरमा हिन्दू पनि मलामी गएकै छ, हिन्दूको घरमा किराँत पनि मलामी गएकै छ, बुद्धिस्टहरू पनि सँगै बसेकै छ। एउटै भाडा घरमाथि तल काठमाडौँ जम्मा हामी भाडावाला त होला, त यिनीहरू चाहिँ हामीलाई जुझाउनुको निम्ति लडाउनुको निम्ति देशलाई बारुदभित्र हराइदिनुको निम्ति यस्ता मान्छेहरू लागेका छन्। तर नेपाली जनताले यसलाई अस्वीकार गर्छ गर्छ। पञ्चायत कालमा पनि कोसिस गरेको थियो, पछि पनि कोसिस भए, अहिले पनि हुँदैछन्। तर यसलाई हामीले नेपाली जनताले अस्ति नै एकचोटि तिरस्कार पनि गरिसकेको थियो। पूर्वतिर अलिअलि हाहाहु हाफसिला कराउँदै थिए, कराउँदै कराउँदै यहाँ बल्खु आइपुगेछ, तितरबितर हुँदै सिफल पुगेछ, अनि भक्तपुर हुँदै फेरि फर्केर आफ्नै ओढार गएछ ओढार। नेपाली जनताले अस्वीकार गरिसक्यो, मरेको चिज फर्किँदैन क्या प्रकृतिमा। मेरो आमा बुवा बितिसक्नुभयो, अब फर्किनुहुन्छ त?
तर सपनामा खोले खाएर पेट अघायो भन्नेलाई त के भन्ने? त्यसकारणले यस्तो खालको असहिष्णुतालाई चाहिँ हामीले खारेज गर्नै पर्छ। किन उहाँदेखि मैले अघि भने भने इलामको माईमा माई पोखरी छ इलाममा, त्यहाँ अचम्म छ किराँत हिन्दू बुद्धिस्टले एकै ठाउँमा पूजा गर्छ, अचम्मको कुरा। संसारमा कहाँ छ क्या त्यस्तो? खोटाङको हलेसीमा त्यस्तै छ, सबैले पूजा गर्छ एकै ठाउँमा। मुक्तिनाथमा गयो बुद्धिस्ट र हिन्दू एकै ठाउँमा पूजा गर्छ। पशुपतिमा गएको पशुपति महादेवसँग त गुम्बा स्तूपा किरातेश्वर पनि रहेछ। उकालदेखि चाहिँ मिल्ने यी अहिलेका फटाहरूलाई चाहिँ जनता जुझाउनुको निम्ति, देश फुटाउनुको निम्ति कसैको दाल नुन खाएर लाग्नेहरूबाट चाहिँ हामी होसियार हुनैपर्छ। म त भन्दैछु आउने बजेटसम्म, मैले प्रधानमन्त्रीलाई एकचोटि भनी पनि सकेँ, मध्य पहाडी राजमार्ग लोकमार्गको वरिपरि एउटा सांस्कृतिक महारेखाको अवधारणा ल्याउँ, जहाँ सबै जात जाति नेपालको आस्थाको केन्द्रहरूलाई प्रवर्धन गरौँ, विकास गरौँ, जहाँ सबै मानिसहरू भेट हुन्। मैले एकचोटि प्रधानमन्त्रीलाई पनि भनिसकेको पनि छु। अब हामीले समयमा बुद्धि पुर्याएनौँ भने, हामी कमजोर हुँदै गयौँ भने, अग्रगामीहरू कमजोर हुँदै गयौँ भने चाहिँ हाम्रो हालत चाहिँ फेरि हामीलाई पनि फेरि पहा पछारे जस्तो पछार्नेवाला चाहिँ छ नै छ। अहिले राम्रो काम गर्दा पनि प्रधानमन्त्रीमाथि यति ठुलो आक्रमण छ, यो सरकारमाथि सरकारमाथि अहिलेको सरकारको नेतृत्वलाई गाली गर्नु, बदनाम गर्नु भनेको चाहिँ गणतन्त्र मास्नु हो, व्यवस्थालाई अन्त गरिदिनु हो। व्यवस्थालाई अन्त गरियो भने त संविधान पनि त अन्त हुन्छ नि, संविधान अन्त भने त हामी सबै अन्त हुन्छौँ नि। त्यसपछि कहाँ कालेको आमा, कहाँ कालेको बाउ, हाम्रो हालत त्यस्तो बनाउन सक्छ। त्यसकारणले अग्रगामीहरूको, जो संविधानलाई शिरोधार गरेर हिँड्ने परिवर्तनगामी शक्तिहरूको एकता जरुरी देख्छु म। होइन मिलेर राणा फेकेको हो नि यो देशमा, मिलेर पञ्चायत फेकेको हो नि, मिलेर संविधान बनाएको हो नि। एकचोटि मिलेर गरिबी फेकौँ नि त, गरिबी देशको लडाइँको घोषणा गरौँ, गरिबीको विरुद्धमा बालु गोला बारुद गर्नु परेको छैन, मेहनत गरौँ, हाम्रो भुलहरूलाई सच्चाउँ, जनता सामु माफी मागौँ बरु, तर मिलौँ न गरिबीलाई फेक्नको निम्ति। एकले अर्काको खुट्टा काट्यो अनि आफू अग्लो साबित भयो, अर्काको खुट्टा काटेर आफू अग्लो भएर हुन्छ? आफू बढ्नु पर्दैन, आफू चाहिँ बाम्पुड्के कहिले नबढ्ने, अर्काको हाइटमाथि ईर्ष्या गर्ने, यो त नेपाली संस्कृति भएला अन्त गर्नुपर्छ। अब केही गर्छु भनेर आका नयाँ युवा भनिन्छ नि, अब म पनि बुढै त भइसकेको छुइनँ, तिनको हालत पनि त्यस्तै, फिस्टी चरीको खुट्टैमा चिनियो भन्छ नि। पूर्वतिर एउटा कथा छ, बाँस आँधीले बाँस आँधी चलेर लचक्क भुइँमा हावाले बनाइदिएछ, फिस्टी चरीको छोरी आएर आमालाई, आमा आमा मैले त बाँस लचक्कै बनाएँ त हेर्नु त भनेछ, होला होला छोरी तेरो खुट्टी देख्दै थाहा पाएँ भनेछ अरे आमा, खुट्टी देख्दै थाहा पाइसक्यो। अर्कालाई गाली गरेर आफू ठुलो हुने, आफ्नो विचार आफ्नो दर्शन अगाडि सार्नु परेन, जहिले पनि अर्कालाई विरोध गरेर नै आफू साबित हुने नयाँले पनि, म त त्यस्तो लाग्दैन। जे बोल्दा पनि हुने नयाँ भन्नेले,
सभ्यता छैन, संस्कृति छैन, अनुशासन छैन, मानमर्यादा छैन, त्यही कुरा मैले बोले भने अहिले राजीनामा दिनुपर्छ, त्यही कुरा मैले अहिले बोले भने राजीनामा दिनुपर्छ। मेरो उदाहरणको लागि म अहिले मन्त्री, मेरो परिवारले श्रीमतीले लाजिमपाटमा मेरो गाडी चढ्यो शनिबार, पक्रिदियो पुलिसले, पाइँदैन नि त सरकारी गाडी चढ्नु। मानिलिउँ मैले त्यति बेला मेरो बुढीलाई छोड्छस् भने छोड, नभए सिंह दरबारमा आगो लगाइदिन्छु मैले भने भने मैले राजीनामा दिआउँदैन होला त, दिनु लाउँछ। अहिले एक मिनटमा राजीनामा गर्नुपर्छ, यहाँ कता जाँदैछ हाम्रो संस्कृति? हामी यसरी गरी खान्छौँ त, तर उनीहरू नै ठुलो छ। लडेर 17,000 बलिदान नगरेको भए त थरी थरीको फुल त फुल्थेन त, त्यतिखेरको बारी त तोरी बारी जस्तै थियो, कहाँ फुलबारी जस्तो थियो, एक एक खालको फुल्थे, अरू फुल त चुइक्क गर्नु पनि पाउँथेन, पिपिर हान्नु पनि पाउँथेन। त्यस कारणले यो आजको व्यवस्था जति हामीले मजबुत बनायौँ त्यति नै हाम्रो फुलबारीको सुन्दरता, हाम्रो सम्मानता, हाम्रो एकता रहिरहन्छ। त्यस कारणले जो तपाईँहरू यो क्रिश्चियन धर्मावलम्बी हुनुहुन्छ, स्वाभाविक रूपमा तपाईँहरू अरूभन्दा प्रगतिशील नै देख्छु म, कमसेकम तपाईँहरूसँग जातभात हुँदैन, यहाँ त मान्छेले मान्छेलाई पशु बनाउने, पनि त छ हाम्रो संस्कृति। तपाईँहरू अघि बढ्नुहोस्, तपाईँहरूको म माली हुँ, त तिमीहरूले राज्यको कुरा भनेको मानेनौ भने डराएर क्या जिससलाई जस्तै क्रसमा झुन्डाएर मारिन्छ भनेर संसारको सामु झुन्डाएर त मारे, तर त्यो अहङ्कारी शासक पराजित भए, अन्तत जिसस नै बाँचे। संसारमा लोकप्रिय त जिसस नै भए, द रिबल क्राइस्ट, विद्रोही क्राइस्ट पुस्तक माइकल कोरेनले लेखेको एउटा किताब छ। मेरो विचारमा जिसस क्राइस्टको शिक्षाले हामीलाई शान्ति, न्याय र सम्मानता प्रदान गर्छ। समावेशिता, मानवता, गरिबी र कमजोरहरू सीमान्तकृतको उत्थान गर्छ। त्यो चाहिँ प्रधानमन्त्री प्रचण्ड जस्तै क्या, उहाँले पनि दलितको कुरा गर्नुभयो, मुक्तिको कुरा गर्नुभयो, धर्मनिरपेक्षताको कुरा गर्नुभयो, सम्मानताको कुरा गर्नुभयो, समावेशिताको कुरा गर्नुभयो। यो बेला जिसस क्राइस्ट भएको भए प्रचण्ड जस्तै हुन्थ्यो, जस्तै हुन्थ्यो, र उहाँहरूमा चाहिँ म बराबर जस्तै देख्छु, र उहाँ आएको भए त आज क्राइस्ट आए जस्तै हुन्थ्यो। अब आधा विधा किन, कि त पुर्याइदिनु, के गरेको यो आधा विधा, यो मलाई नै प्रश्न, मै छु सरकारमा। तपाईँलाई लाग्दैन यो त राजाले बनाएको घर हो, एउटा जाति, एउटै देश, एउटा भाषा, एउटै देश, क्रिश्चियनलाई भेट्यो भने त खैरी मारे जस्तो मार्छ यसरी। उनीहरूको मनोरञ्जन गर्ने ठाउँमा आज हामी सशक्त आवाज, क्रिश्चियनको दर्शन व्याख्या गर्ने, वकालत गर्ने मञ्चमा त आइपुग्यौँ त, हिजो कसैले क्रिश्चियनको कमतै प्रयोग गर्दाखेरि त्यसको हालत के हुन्थ्यो हामी सबैलाई थाहा छ त, विजय त क्रमशः हुँदैछ,
हामी चाहन्छौ भ्यागुताले छिचिमिरा खाए जस्तै विजय भगवान छप्पै खाइहालिन्थ्यो, सर्पले भ्यागुता खाए जस्तो विजय हुँदैछ, बिस्तारै निल्दैछ। तर तपाईँ हामी अग्रगामीहरूको चाहिँ हामी कमजोर भयौँ भने चाहिँ हामीलाई खान्छ उल्टै फेरि। तपाईँ हाम्रो यहाँ पाइला त के गन्ध पनि यहाँ मन पराउँदैन, त्यस कारणले हामी एकजुट हुनुपर्ने जरुरी चाहिँ छ। जो अग्रगामीहरू हुन्, जो प्रगतिशीलहरू हुन्, जो संविधानको